शिक्षाको हकदार हो नि त गरिब नानी पनि स्कुलहरू बनिनु पर्यो है नानीहरूले राम्रो ठाउँमा पढ्नु पर्यो यो हाम्रो सबैभन्दा शिक्षा र स्वास्थ्य चाहिँ ठिक गर्नुपर्छ हामीले तब गएर शिक्षित छ भने तपाईँ शिक्षित छ भने तपाईँलाई कसैले हेर्नु सक्दैन तपाईँको आफ्नो जीविका आर्जन गर्नुहुन्छ तपाईँ स्वास्थ्य छ भने पनि तपाईँ आफ्नो होइन जीविका छ राम्रोसँग केही पनि गरेर खान सक्नुहुन्छ सङ्घमा चाहिँ यो एउटा लेबरसँग कनेक्ट हुने कुरा हो गिट्टी बोक्ने बल्ला बोक्ने ढुङ्गा बोक्ने फुटा हुने सिमेन्ट बोक्ने योहरू बाँस काट्ने तक्चे लाउने यो कुरासँग रिलेटेड छ भनेपछि यसरी यस्तो पैसा नभएको चाहिँ किन टेन्डर गऱ्यो पैसा छैन टेन्डर गर्नु हुँदैन थियो होइन तर यो चाहिँ के छ भनेदेखि यहाँनिर शिक्षा विषयमा चाहिँ अब नानीहरूलाई त पढाउनु पर्यो तपाईँहरू नानीहरू पढाउनुहुन्छ म पनि नानीहरू पढाउँछु र अब पढाएको पढाएकै यसरी स्यालेरीको पैसा मात्रै छुटाउने वर्क्सको पैसा र कुनै कोर्सको पैसा नछुटाउने भने त हरेकजनाले नै नोकरी पाउनुपर्ने भयो नि त हामी त शिक्षाको हकदार हो नि त गरिबको नानी पनि स्कुलहरू बनिनु पर्यो है नानीहरूले राम्रो ठाउँमा पढ्नु पर्यो यो हाम्रो सबैभन्दा शिक्षा र स्वास्थ्य चाहिँ ठिक गर्नुपर्छ हामीले तब गएर शिक्षित छ भने तपाईँ शिक्षित छ भने तपाईँलाई कसैले हेर्नु सक्दैन तपाईँको आफ्नो जीविका आर्जन गर्नुहुन्छ तपाईँ स्वास्थ्य छ भनेदेखि तपाईँ आफ्नो होइन जीविका छ राम्रोसँग केही पनि गरेर खान सक्नुहुन्छ होइन तर यो चाहिँ के छ भनेदेखि यहाँनिर शिक्षा विषयमा चाहिँ अब नानीहरूलाई त पढाउनु पर्यो तपाईँहरू नानीहरू पढाउनुहुन्छ म पनि नानीहरू पढाउँछु र अब पढाएको पढाएकै यसरी स्यालेरीको पैसा मात्रै छुटाउने वर्क्सको पैसा र कुनै कोर्सको पैसा नछुटाउने भने त हरेकजनाले नै नोकरी पाउनुको लागि पढ्नुपर्ने भयो नि त हामी त किनभने स्यालेरी सेफ त हाम्रो स्यालेरी त नोकरीमा मात्र रहेछ नि त पैसा सेफ अरू श्रम गऱ्यो भने त यहाँ त हामीले पैसा नपाउने भयो होइन सो द्याट चाहिँ के हुन्छ भनेदेखि सबैजना चाहिँ यहाँनिर चाहिँ पढाइको अर्थ चाहिँ नोकरी पाउनु होपट्टि लाग्यो भने नोकर मात्रै जन्मिने भयो सिक्किममा मालिक कोही नजन्मिने भयो अब यो चाहिँ भविष्य हो सिक्किमको हेर्नुहोस् अब दुध पालौँ त गुवाई पालौँ भने त्यो श्रम गरौँ भने पैसा दिँदैन मिल्क युनियनले टुङ्गामा सरकारी काम गरेर यसो काम धन्दा राम्रोसँग गरौँ अथवा बिजनेसहरू गरौँ भने पनि सरकारले पैसा दिँदैन त अब बिलहरू टाइममा दिँदैन भनेपछि हाम्रो नानीहरू चाहिँ खालि फोकसै नोकरी पाउनेमा मात्रै गर्नु पर्यो नोकरी मात्रै पाउने जोड गरेपछि नोकरी मात्रै पाउँछ र नोकरी मात्रै पाएपछि सबै नोकर हुन्छ मालिक कोही हुँदैन यहाँनिर अनि यो विशेष मेरो एउटा मुद्दा चाहिँ के हो आजको दिनमा भने यो 20 करोड पहिला त मैले आरटिए गर्दा कुरै बुझिनँ बादमा भएर मैले एउटा यो एकाउन्ट्स डिपार्टमेन्ट जुन चाहिँ है वर्क्सको एकाउन्ट सेक्सन पनि थुप्रै छ होइन त्यस कारणले गर्दाखेरि चाहिँ अब मेरो यो चाहिँ विशेष हो सरकारको सरकारी नोकरीदारको पैसा रोकेर भए पनि हामी काम गरेको मान्छेको पैसा चाहिँ अब चाहिँ दिनु पर्यो पालो गरौँ अब हामी पनि ट्रिटमेन्ट गरौँ हाम्रो पनि घर रिपेयर गरौँ हामी पनि बाँकी तिरौँ अब चाहिँ तपाईँहरूको 10 तारिकभित्र तलब पाएन भने इएमआईको तपाईँहरूलाई प्रब्लम हुन्छ त हामीलाई हुँदैन त्यो हाम्रो पनि त दुःख बुझ्नुहोस् त्यो एउटा छ र यो काममा चाहिँ बेसिकली मैले यो काममा चाहिँ जुन चाहिँ पैसा छुट्टाइयो चाहिँ 20 करोड हेर्नुहोस् है 105 स्कुल स्याङ्सन गरेको छ 20 करोड छुट्याउँदा 8 करोड चाहिँ डिसम्बरमा बाँडेछ तर यति साह्रो पैसा चाहिँ एकाउन्ट्स डिपार्टमेन्ट हेर्नुहोस् हाम्रो देश हामी भारत एउटा ठुलो लोक विश्वकै लोकतान्त्रिक देश हो र यो लोकतान्त्रिक देशमा आज हाम्रो बाउको बन्डा त हामी दाजुभाइ चाहिँ पुरा पाएन भने कोर्टमा जाने कानुन छ हामी त्यो प्रावधान छ भनेदेखि यो जनताको पैसा ल्याङफिङ बाँड्ने उसको कसले हक दियो त्यो एकाउन्ट्स डिपार्टमेन्टलाई कसरी हक दियो यो त म फुरी शेर्पा म आज यहाँ हाम्रो शिक्षा विभाग सिक्किम सरकारको शिक्षा विभाग यानि एजुकेसन डिपार्टमेन्टलाई केही प्रश्न गर्नु अनि एक दुईवटा आरोप लगाउनु म यहाँ आज उपस्थित भएको छु र यो आजको जति पनि मेरो आरोपहरू छ मेरो प्रश्नहरूको स्वयं म स्वयं नै जिम्मेदारी पूर्व एकदम म यो वहन गर्छु र म यसमा तपाईँहरूले कुनै पनि यो यदि गलत हो भने कुनै पनि कारवाही गर्न सक्नुहुनेछ र आज विशेष म यहाँनिर म एक्लै छु र मेरो कुराहरू हजुरहरू सम्पूर्ण सिक्किमे र विशेष गरी नयाँ जेनेरेसनले सुन्ने आग्रह गर्दछु किनभनेदेखि हामी कुरा सुन्दैनौँ त्यसै कारण हामी कुरा बुझ्दैनौँ कुरा बुझेनपछि ज्ञानको अभाव हुन्छ ज्ञानको अभाव भएपछि हामीलाई हामी हेपिन्छौँ हामी हेपिएपछि दुःख पाउँछौँ
त्यस कारणले म तपाईहरुलाई विनम्र बिन्ती गर्दछु आज यदि यो आजको मेरो प्रेस वार्ता सिक्किमे जनताको पक्षमा छैन भने तपाईहरुले यसमा एकदमै प्रश्न उठाउन सक्नुहुनेछ विशेष गरी म आज एक्लै छु त्यसकारणले म आज मेरो आफ्नो प्रेस कन्फरेन्स एउटा हाम्रो राष्ट्रकवि रविन्द्रनाथ टेगोरको एउटा पंक्तिसँग सुरु गर्न चाहन्छु जोदी तोर डाक सुनेन तुमी एकटा चलो रे भन्ने छ एउटा है उहाँको एउटा पंक्तिसँग सुरु गर्न चाहन्छु किनभने जब तपाईले कसैलाई बोलाउनु हुन्छ कसैले सुन्दैन भने तपाई एक्लै चल्नु चलेर चलेर गन्तव्यमा पुग्नुहोस् भन्ने उहाँको एउटा भनाईलाई म सार्थक पार्दै म आज एक्लै आएको छु यहाँ निर विशेष गरी एजुकेशन डिपार्टमेन्टमा यो 105 वटा बिल्डिङहरू टेन्डर भएको थियो यो टेन्डर भएकोमा उनीहरूले चाहिँ सेप्टेम्बरमा टेन्डर गरिसकेपछि वर्क अर्डर दिएर चाहिँ उनीहरूलाई एकदमै हामीलाई जनवरीमा तिरो लाइन दियो है त्यसको बादमा चाहिँ रात दिन हामी पनि एउटा शिक्षा विषय चाहिँ हाम्रो नानीहरूको सम्पूर्ण सिक्किम नानीहरूको सिधै गरिबको नानीहरूको योसँग जोडिन्छ भनेर मैले पनि रात दिन हामी सरदारहरूले पनि काम गर्यौँ तर काम गरेपछि जसै मार्चमा है अब एउटा प्रथा यो पनि छ कि हामी सरदारले चाहिँ दसैँमा र यो मार्चमा मात्रै भात खान्छ भन्ने जुन चाहिँ एउटा गलत कन्सेप्ट छ यो है एकाउन्ट्स सेक्सन जसको बजेटहरूको जुन चाहिँ यो जो पनि यो पैसा दिनुमा संलग्न छ यो विभागहरूले यो एउटा गलत कन्सेप्ट बोकेर अहिलेसम्म हामी हिँडिरहेको छौँ है र यो अनुसार चाहिँ मार्चमा जब बिल लिनु जाँदाखेरि चाहिँ बिल लिनु जाँदाखेरि पैसा छैन भन्ने कुरा आयो त्यो चाहिँ मलाई रिटर्नमै यहाँ उनीहरूको मिटिङमा छ यहाँतिर बजेट प्रोभिजनमा चाहिँ एकदमै पैसा छैन भनेर उनीहरूले लेखेको छ अनि त्यस कारण एकदमै कम्ती छ जस्तै 20 करोडमा 8 करोड पहिल्यै दिएको रहेछ पछि आरटिए गर्दा चाल पायो र त्यो पैसामा चाहिँ एकदमै उनीहरूले तलमाथि गरेर मनपरी पेमेन्ट गरे एकाउन्ट सेक्सनले होइन यो पनि मैले आरटिआईको अन्तर्गत मैले जानकारी पाएँ अनि यो चाहिँ सिधै हो भनेर हामीले पनि रात दिन नानीहरूलाई चाहिँ एकदमै पढाउनु चाहिँ राम्रो ठाउँमा पर्छ भनेर कोसिस गर्दाखेरि पैसा छैन भन्यो पैसा छैन भनेर एउटा बिलहरू अलिअलि मात्रै पेमेन्ट गर्ने भयो त्यसमा पनि केही छैन होइन तर यसमा चाहिँ के छ भनेदेखि चाहिँ यत्रो दिनसम्म आँटे गरेर मैले यो चाहिँ के भयो भन्दाखेरि चाहिँ एकाउन्ट्स डिपार्टमेन्टले त्यति बेला मैले इमिडिएट 29 तारिकको दिन चाल पाएँ यो पेमेन्टहरू चाहिँ मनपरी गर्दैछ विदाउट एनी कानुन एजुकेसन डिपार्टमेन्टले ल्याङफ्याङ पाराले कसैलाई बेसी कसैलाई कम्ती दिइरहेको छ भनेर मैले चाल पाएर पेन एकाउन्ट्सबाट डाइरेक्ट गएर एकाउन्ट्सको डाइरेक्टरलाई चाहिँ मैले भर्बली कम्प्लेन गरेँ तपाईँको डिपार्टमेन्टबाट चाहिँ मनपरी पेमेन्ट छोड्दैछ यसो गर्नु हुँदैन एउटा रेसियोमा दिनुहोस् त्यसमा पनि पैसा कम्ती छ भने भन्दाखेरि चाहिँ उसले चाहिँ के भन्यो भने होइन म्याडम अहिले कुरा नगर्नुहोस् यो त हामी मिलाइहाल्छु भनेर भन्दाखेरि पनि टिल द डेट 31 मार्चसम्म पनि उसले त्यसरी नै ल्याङफ्याङ नै पेमेन्ट गरिरह्यो त्यसको बादमा मैले आरटिए गरेपछि यो दस्तावेजहरू कतिवटा यहाँनिर मैले पाएँ होइन किनभने रङ्ली स्कुलमा चाहिँ यस्तो साह्रो प्रब्लम छ तपाईँहरूले देख्नुभयो होला हिजो चाहिँ तपाईँहरू पनि जानुभएको थियो रङ्ली स्कुल चाहिँ बजारमा भएको कारणले गर्दाखेरि ल्यान्डस्लाइड भएर त्यहाँको स्कुलहरू भत्काएर भित्ताको स्कुल त बाङबुङ एनएसआइडिसीले भत्काएर पनि त्यसको कम्पेन्सेसन पनि 74 लाख समथिङ त एकाउन्ट्समा हालिसकेको छ अनि अर्को कुरा चाहिँ रङ्ली स्कुलको चाहिँ के छ भने तल्लोपट्टिको बिल्डिङहरू अहिले त्यो कम्युनिटी हलहरू सब ल्याङफ्याङ छ अन्त त्यस कारण त्यो नानीहरू चाहिँ अब चाहिँ पढ्ने जग्गै छैन र दुई सिफ्ट गरेर बिहानदेखि बेलुकासम्म पढाउँदैछ र हामीले चाहिँ कन्ट्र्याक्टरलाई चाहिँ प्रेसर छ कि छिटो सकिदिउँ भन्ने तर हामीले पेमेन्ट नभइसके चाहिँ हाम्रोमा जति सक्दो थियो पैसा स्त्री धनधरी बेचेर हामीले त्यो काम गरिदिएको छौँ तर अब हाम्रोमा पैसा सक्यो छैन अब उसो पैसा तर डिपार्टमेन्टलाई मैले यति साह्रो यहाँनिर रिक्वेस्ट गर्दा है मैले नोटिस धरी लिगल नोटिस धरी पठाएको छु तर पनि उनीहरूले केही कुरा सुन्दैन हाम्रो मतलबै छैन यिनीहरू कराउँछ काग कराउँछ पिना सुक्दै गर्छ भन्ने खालको उनीहरूको एउटा गलत जुन चाहिँ सोचाइ छ त्यो अन्तर्गत उनीहरू डिपार्टमेन्टले काम गरिरहेको छ अन्त त्यस कारणले गर्दाखेरि त्यो नानीहरू यदि मेरो त विचारमा त सबैभन्दा अगाडि नानीहरूले सुरक्षित जग्गा पाउनुपर्छ भन्ने मैले दुःख बुझेर मैले कोसिस त गरेँ तर डिपार्टमेन्टको लागि यो समस्या होइन रहेछ भोलिको दिनमा नानीहरू कुनै दिन म सरदार भएको नातामा अहिले नै म चेतावनी दिन्छु विभागलाई भोलिको दिनमा कुनै पनि नानीहरू त्यहाँ फेरि किनभने डिसम्बर अक्टोबरदेखि चाहिँ दुई सिफ्ट गर्नु सकिँदैन छोटो दिन हुन्छ र तल रङ्ली स्कुलको त्यो ग्राउन्डको जुन चाहिँ हिलो पहिरोले झर्दछ त्यहाँ नानीहरू सिफ्ट गरेर पढाउने कुरा छ र त्यो त्यहाँनिर पुग्दाखेरि नानीहरू चोटपटक लागेको खण्डमा चाहिँ म चाहिँ जिम्मेदार छुइनँ किनभनेदेखि भोलिको दिनमा त्यहाँतिर एनी टाइम राति भाग्नुपर्ने मान्छे भाग्नुपर्ने सिचुएसन त्यस्तोमा नानी कसरी पढाउनुहुन्छ र काम गरौँ भने यहाँतिर डिपार्टमेन्टले पेमेन्ट गर्दैन लिगल नोटिस काटिसक्यो अब यो पैसा नपाउने कुरा चाहिँ अब हामी सरदारहरूले कति दिनसम्म हामीले पैसा नपाउने एउटा कुरा यो मेरो आफ्नो व्यक्तिगत मुद्दा होइन र मैले बिल नपाउनु म व्यक्तिगत मेरो मुद्दा पनि होइन तर यहाँनिर आजको दिनमा सरकारमा एउटा नयाँ कानुन भन्यो लोन रिकभरी एक्ट भन्ने जुन चाहिँ सरकारको यो नयाँ अहिले विधेयक पास गरेको छ यो एकदमै दायाँ देब्रा केही नहेरिकन पैसा
जनताको पैसा उठाएर ल्याउनु यो सरकारको एकदमै स्वागत छ यस्तो कानूनलाई तर यो कानून सँगसँगै यो डाइरेक्ट रिलेटेड सरदारहरूसँग छ सरदारहरूले ओडी लिएको छ र ओडीको जबसम्म डिपार्टमेन्टले भुक्तान गर्दैन तबसम्म सरदारले त त्यो लोन जनताको पैसा जो लोनमा उठाएको छ त्यो पनि दिन सक्दैन र विभागहरू पनि अब त्यारी हुनु पर्यो पेमेन्टहरू गर्नु जसै पेमेन्ट पाउँछ सरदारहरूले पेमेन्ट गर्छ भुक्तान गर्छ त्यसो गर्दाखेरि अब एकदमै राम्रो हुन्छ जनतालाई पनि राम्रो हुन्छ सरदारलाई पनि राम्रो हुन्छ अब एउटा विशेष कुरा के छ भनेदेखि यहाँनिर अब लोनको विषयमा म अलिकति सानो एउटा कुरा भन्न चाहन्छु जुन चाहिँ लोन चाहिँ लग्यो त्यो एउटा कानुन मात्रै नभएर एउटा नैतिक जिम्मेदारी पनि हो हाम्रो व्यक्तिगत जिम्मेदारी हो कि हामीले लोन लिइसकेपछि हामीले तिर्नुपर्छ यो एउटा व्यक्तिगत जिम्मेदारीको कुरा आउँछ तर यहाँनिर अब भूतपूर्व सरकारलाई एउटा हिजो अस्ति रिफर्म सेलको पनि मैले कुरा सुनेँ है यो चाहिँ एउटा एसडिएफलाई टार्गेट गरेर गरिएको कानुन हो भनेर भन्दाखेरि मलाई अलिक म युवा वर्गलाई एकदमै फलो गर्ने कोसिस गर्छु अनि जहाँ जाँदा पनि म एउटा मेरो थोत्रै भइसक्यो कान जहाँ पनि डिपार्टमेन्टमा जाँदा पैसा छैन पैसा छैन पैसा छैन पैसा छैन भने यो कान सुन्दा सुन्दा हामी जनताहरू चाहिँ कान थोत्रै भइसकेको छ र पैसा छैन भने अब कसो गर्ने होइन अब यो पैसा छैन भनेदेखि चाहिँ दिल्लीले दियो भने त ठिकै छ राम्रै हो हाम्रो सबै दुःखको निवारण हुने भयो दिल्लीले दिएन भने त हामी यसरी लट्किरहने भयो दिल्लीले किन दिन्छ दिन त छ के दिँदैन त किन दिँदैन त्यो पनि त इतिहास हेर्नु पऱ्यो दिल्लीले किन दिँदैन दिल्लीलाई जस्तै तपाईँहरूले हामी राजधानी सोच्छौँ त्यसै एउटा हामी इतिहासको अगाडिपट्टि गयो भने अगाडि हामी हाम्रो जब देश स्वतन्त्र भयो आजको दिनमा हामी व्यवस्था है यति साह्रो व्यवस्थाले हामी प्रब्लममा छौँ हामी व्यवस्थाको यो सिक्किमको हाम्रो यो जुन चाहिँ अफिसहरूदेखि हामी दिगदार भइसकेको छौँ होइन त्यस कारणले गर्दा व्यवस्थाको त अब यो आज अमृत महोत्सव अरे होइन देशको अमृत महोत्सवमा हामी जनताले कस्तो विषपान गरिरहेको छौँ त्यो पनि त सत्य त ल्याउनु पऱ्यो नि त जनताको अगाडि आजको दिनमा हेर्नुहोस् यसपालि पनि भन्यो एकदम म एकाउन्ट्स डाइरेक्टरमा गएर भन्दाखेरि सर यो यसपालि पेमेन्ट हुँदैन भन्दा दसैँमा पनि हुँदैन तपाईँहरूको पेमेन्ट किनभनेदेखि पैसा छैन भन्यो अस्तिको हप्ता यति यति त पैसा छुट्याएको थियो भन्दा होइन त्यो त स्यालेरीमै जान्छ भन्यो अब स्यालेरीमै जान्छ भनेदेखि यत्रो स्टेटमा बर्डन किन इभन म एकजना गएँ भने मेरो फाइल म गइनँ भने पल्लो टेबल ओल्लो टेबल सर्दैन तर यत्रो बेसी कर्मचारी छ हाम्रो सिक्किममा यो त एउटा च्यालेन्जको कुरा भयो नि त हामी सिक्किम जस्तो सानो स्टेटमा होइन त्यस कारणले गर्दाखेरि अब हाम्रो स्टेटमा यति साह्रो कर्मचारी हुँदा पनि हाम्रो कामहरू भइरहेको छैन समयमा अब यो चाहिँ के हुन्छ भनेदेखि चाहिँ हिजो अस्तिको दिन पनि मिल्क युनियनको त्यो भाइहरूले बोल्दै थियो हामीले पैसा पाएनौँ हाम्रो बिल चाहिँ एकदम हाम्रो दुधको पैसा अगाडि 5 तारिकै दिनु भने उनीहरूको त जाइज हो डिमान्ड अस्तिको दिन हाम्रो यो पल्लोपट्टि झाँक्री फल्समा गाजाङगुजुङ हुँदा हामी एसटिसिएस चेयरम्यानले भन्दै थियो पैसा नभएर पेमेन्ट नगरेर जाइ पनि अब त्यो बर्फुङको एउटा रोडमा पनि हाम्रो कम्पेन्सेसन पाएको छैन अलैँची बारी लगिदियो पैसा पाएको छैन जब पनि रोडमा पनि पैसा पाएको छैन पैसा पाएको छैन पैसा पाएको छैन पैसा छैन पैसा छैन पैसा छैन भने यो एउटा मुद्दाले चाहिँ हाम्रो काम थोत्रे भइसक्यो अब पैसा छैन त प्रब्लम होइन नि त प्रभु पैसा छैन त अब के गर्ने त हामी एक कदम त अगाडि बढ्नु पऱ्यो नि त 3 दिन मेरो बस्तीमा लाइटै आएन अब मैले पहिला सामान्य मुख्यमन्त्री आउनुहुँदा व्यक्तिगत रूपले मैले बिन्ती चढाएको हाम्रोमा डबल सर्किटको लाइन हुनुपर्छ मुख्यमन्त्री महोदय भनेर लगेको तर विभागमा पैसा छैन पैसा छैन पैसा छैन पैसा छैन तर पैसाको आजको दिनमा हेर्नुहोस् भारत संसारको विश्वकै 5 औँ अर्थ व्यवस्थामा आउँछ अब यो पर उसमा होडमा छ नि त विश्वमा चाहिँ होडमा छ तर आज इतिहास हेर्नुहोस् न इन्डियाको इतिहास हेर्नुहोस् त जब जुन चाहिँ सेकेन्ड टर्मको एउटा हाम्रो प्रधानमन्त्री आएको थियो प्रधानमन्त्री आउँदाखेरि चाहिँ जब 1965 लालबहादुर शास्त्री भने जब हाम्रो प्रधानमन्त्री आउँदाखेरि त्यति बेला 65 पाकिस्तानसँग लडाइँ हुँदाखेरि अन्नकाल यस्तै सिक्किममा पैसा छैन भन्ने जुन चाहिँ आँधी छ अहिले त्यो आँधी भारतमा चलेको इतिहासले बताउँछ त्यो आँधीमा चाहिँ के गर्ने अन्न छैन भन्दाखेरि उसले एउटा नारा दिएर प्रधानमन्त्रीले नारा दिएर चाहिँ कि हप्तामा एकपल्ट हामी भात नखाउँ अन्नको कमी छ हाम्रो देशमा भनेर एक हप्ता सब यो मतलब आन्दोलनलाई जनताले पनि बढचढले सघायो है रेस्टुरेन्टहरूले पनि उनीहरूले एक दिन बन्द राखेर यसरी यो अन्नको कमीको लागि चाहिँ उनीहरूले आन्दोलन छेड्यो यस्तो इतिहास छ भारतवर्षको र स्वयं अब गाडी त्यति बेला ऊ वित्त मन्त्री स्वयं हुँदाखेरि उसको परिवार चाहिँ नानीहरू चाहिँ टाङ्गामा चढेर घोडा गाडीमा चढेर स्कुल जाँदाखेरि चाहिँ गाडी किनि माने अब यो चाहिँ इतिहास हो हामी सबै सिक्किमेले बुझ्नुपर्छ र टाङ्गामा जाँदाखेरि नानीले गाडी किनि माग्दाखेरि जब ऊ छैन पैसा जब ऊ मन्त्री प्रधानमन्त्री भयो तब गएर उसकोमा पैसा नहुँदा उसले 5,000 रुपियाँ लोन लिएर चाहिँ प्राइभेट गाडी किनेर चाहिँ नानीहरूलाई चढ्नु दियो
लाल बहादुर शास्त्रीले जसले चाहिँ 1965 को लडाईमा चाहिँ जय जवान जय किसानको नारा दियो अनि त्यसको बादमा चाहिँ 19 महिनासम्म उसको कार्यकाल रह्यो त्यसको बादमा उसको मृत्यु भइसकेपछि चाहिँ इन्दिरा गान्धीले चाहिँ उसको कर्जा माफ 5000 भन्दाखेरि उसको परिवारले मानेन 4 वर्षसम्म पेन्सनबाट उसको लोन तिरेको चाहिँ इतिहास छ भने त्यस्तो एउटा महान नेताहरुको भूमिकाको कारण त्यस्तो भूमिकाको कारणले गर्दा आज अर्थ व्यवस्थामा भारत अगाडि छ नि त हामीले त्यो पनि त हेर्नु पर्यो आज हामी यति बिघ्न हाम्रो छैन आजको दिन हेर्नुस् स्यालेरी छुटाएर हाम्रो वर्क्सको पैसा दिने भन्छ भोलिको दिन वर्क्सको पैसा बाँकीमै छ त्यही स्यालेरी बिस्तारै बिस्तारै काटिनु थाल्छ त्यसकारणले गर्दा भोलिको दिन पनि यो पैसाको समस्या आजको दिनमा सरकार र हामी सबैजना भएर सोचेन भने त यो त समस्याको कुरा भयो यो त हेर्नुस् अब हिजो के रे मिल्क युनियनले भन्छ जहाँ पनि पैसा जान अब यो मिल्क युनियनको युवाहरूलाई यति साह्रो म दुःख लाग्यो कि उनीहरू एउटा तपाईँहरूको हाम्रो जेनेरेसन हेर्नुहोस् गाई पालेर बितेको हाम्रो पुर्खाले र बाउआमाले धरी गाई पालेको मान्छे हो 3 बजे राति उठ्नुपर्छ दुध धुनुपर्छ गोबर सोर्नुपर्छ पानी झरी भन्नु पाउँदैन हिउँ पऱ्यो भन्नु पाउँदैन यस्तो श्रम गरेर पनि उसले समयमा उसको श्रमको पैसा पाएन भने एउटा यो त दुःखलाग्दो कुरा भयो अब यो हेर्नुहोस् विशेष मेरो प्रश्न चाहिँ के छ डिपार्टमेन्टलाई भन्दाखेरि 20 र 21 हामी पेन्डामिक झेलेको मान्छे हो विश्वमा महामारी झेलेको मान्छे हो कन्स्ट्रक्सन वर्क भन्ने साथ एउटा डाइरेक्ट गएर तल श्रममा चाहिँ यो एउटा लेबरसँग कनेक्ट हुने कुरा हो गिट्टी बोक्ने बलुवा बोक्ने ढुङ्गा बोक्ने फुटाउने सिमेन्ट बोक्ने योहरू बाँस काट्ने तक्से लाउने यो कुरासँग रिलेटेड छ भनेपछि यसरी यस्तो पैसा नभएको चाहिँ किन टेन्डर गऱ्यो पैसा छैन भने टेन्डर गर्नु हुँदैन थियो पुरा पैसाको बन्दोबस्त गरेर मात्रै टेन्डर गर्नु पर्थ्यो किन टेन्डर गर्नु पैसा जाने छैन भने तर टेन्डर गऱ्यो कन्ट्र्याक्टरलाई काम लगायो पैसा दिँदैन यो त डिपार्टमेन्टको लापरवाही सरासर लापरवाही हो यो जस्तो काम गर्नु चाहिँ नि बाजाउनुहोस् तपाईँ डिपार्टमेन्टहरू अब उसो टेन्डरै नगर्नुहोस् कामै सेङ्सन नगर्नुहोस् पहिलाको भुक्तानहरू गर्नुहोस् त्यो पनि हेरेर पक्का कामहरू भएको छ भने भुक्तान गर्नुहोस् त्यहाँदेखि नयाँ हामी सरकारलाई पनि च्याङच्याङ गर्दैनौँ हाम्रोमा काम भएन टेन्डर भयो सेङ्सन भएन भनेर हामी केही आरोप लाउँदैनौँ किनभने हाम्रो अर्थ हाम्रो जुन चाहिँ छ नि हाम्रो आर्थिक अवस्था हाम्रो सिक्किमको थाहा छ हामी सबै युवा पिँढीलाई होइन अब यो ब्याङ्कको लोनले त सिधै हामीलाई त अब आजको दिनमा भुक्तान गरेन भने त हामीलाई नि त कुर्की गर्नु आयो भने त अप्ठ्यारो भयो नि त यो त एउटा कुरा छ उठाउनुहुन्छ भने पहिला चाहिँ त्यो हाम्रो रिफर्म सेलको भाइहरूले टार्गेट बनाएर टार्गेटै गर्नुहोस् उनीहरूलाई किनभने हेर्नुहोस् गान्तोक हाम्रो सारा सिक्किम युवाहरू र जनतालाई म भन्न चाहन्छु हाम्रो यहाँको खोला नाला झरना जमिनहरू सबै साझा सम्पत्ति हो हामी सिक्किमेको र यो गान्तोक अहिलेको पनि एउटा ल्यान्ड हेर्नुहोस् 30x40 जमिन 1.5-2 करोडको अहिलेको अहिले रोड साइड बिक्री हुन्छ तर यो जमिनहरू भूतपूर्व सरकारले चाहिँ कौडीको भाउमा एउटा बैली बाख्राको भाउमा आफ्नो आसे पासे सन्तानहरू अथवा आफ्नो भाइबन्दी उसको झोली तुम्बी बोक्ने मान्छेहरूलाई दिएर त्यही धितो राखेर करोड रुपियाँ लोनहरू लिएको छ सिक्किम ब्याङ्कबाट र यो हाम्रो भूतपूर्व जुन मुख्यमन्त्री हुनुहुन्थ्यो ऊ चाहिँ 4-4 घन्टा महात्मा सोक्रेटोस अब्राहम लिङ्कन होइन यो लेलिनको विषयमा भाषण दिएर नथाक्ने मान्छेले चाहिँ आफ्नो परिवारलाई चाहिँ चार्वकको दर्शन त्यो सोक्रेटसको होइन प्लेटो फिडेल क्राइस्टोहरूको चाहिँ त्यो चाहिँ होइन तर उसले चाहिँ आफ्नो परिवारलाई चाहिँ चार्वक भन्ने व्यक्तिको है एउटा दार्शनिकको फिलोसफीमा चाहिँ ढाल्यो किनभनेदेखि चार्वकको फिलोसफीले के भन्छ यावत जीवित सुखम जीवित ऋणम कृत घृतम पिवेत भस्मी भूतास्य देहास्य पुनरागमन कुतहा भन्छन् यसले के भन्छ यसले जबसम्म यावत जीवित यदि जिउनु छ भने राम्रोसँग बाँच सुखम सुखसँग बाँच ऋणम कृत घृतम पिवेत ऋणै लिएर पनि घिउ खाऊ भस्मी भूतस्य देहास्य पुनरागमन कृतः भनेको के हो जब तिम्रो दाह चाहिँ अब भस्म हुन्छ जल्छौ पुनरागमन कुतः भनेपछि चाहिँ फेरि चाहिँ कहाँबाट पाउँछ यो जिन्दगी मर्ने खाऊ न त मर्नु खाऊ पितह पितह पुनः पितह भनेको छ नि त उसले त होइन पतित भूतले भनेको छ यावत पतित भूतले भनेको छ नि मर्ने खाऊ जबसम्म लडेर तिमी धरतीमा विलिन हुँदैनौ तिमी पतन हुँदैनौ भनेको नि यस्तो खालको जिन्दगी जिउनु उसको परिवार आसेपासेलाई चाहिँ आत्मसात गरेर आज हाम्रो सिक्किमको ब्याङ्कको ढेकुटीहरू रित्ताउने काम भएछ उनीहरू त पक्रिनुपर्छ हामी जनता समर्थनमा छौँ ल्याउनुपर्छ खजाना तर ल्याएर त्यो पैसा जम्मा गरेर कसो गर्छ त्यो पनि हाम्रो 3 लाख जनताको 6 लाख हातले चाहिँ के गर्छ कि मलाई चाहिँ एकदम थाहा छैन तर 6 लाख जनताको 12 लाख आँखाले चाहिँ हेरिरहेको हुन्छौँ हामी होइन यो चाहिँ हाम्रो चेतावनी नै हो र हाम्रो अब यो एउटा अब पैसा छैन भने डिक्लेयर गर्नुहोस्
सबै विभागले हामी अब यो के भन्छ यो श्रीलंकामा जस्तो हामी कोलैप्स भयौं पैसा छैन भन्यो नि हामी फेरि एउटा आन्दोलन सुरु गर्छौं नि त हामी जनतामा त्यो ताकत छ श्रम आन्दोलन सुरु गर्नु गर्छौं आज तपाईहरु अब एउटा मिडियाको साथीभाइले हर्क साङपाङलाई फलो गर्नु नै हुन्छ है उ आजको श्रमको मा अब कस्तो प्रकारले उले धरानलाई अगाडि बढाउँदै छ भन्ने कुरा यो विश्वले नै जानिरहेको छ है र यो आजको दिनमा पैसा नपाउनु ग्वालाको पैसा नपाउनु हामी सरदारको पैसा नपाउनु रोडहरुको पैसा नपाउनु कार्पेटनीको पैसा नपाउनु अनि के को पैसा नपाउनु है यो सबै चाहिँ के हो हाम्रो श्रममाथि आर्थिक थिचोमिचो हो यो आर्थिक थिचोमिचोलाई भोलि दिनमा श्रम वर्गको क्रान्ति नहोस् आन्दोलन नहोस् यो दिन धेरै छैन म आजको दिनमा यो अफिसमा बस्ने कर्मचारी हो जसको चाहिँ पुरा तलबहरु पाउँछ लाखौं तलब हजारौं लाखौं रुपैयाँ तलब पाउँछ सरकारी हामी जनताको पैसामा चढेर गाडीमा चढेर हिँड्छ उनीहरुमा आँखा उनीहरुले यत्रत्र आँखा फुगालेर जुन चस्माले हेर्छ त्यो चस्माको धरि पैसा हामी जनताको ट्याक्स तिरेको पैसाबाट बियर गर्छ उनीहरुको परिवारको दुख बिमारको पैसाको दवाईको पैसा दिदैछ भने देखिन हामी सरदारको घरमा दुख दुख हुँदैन हाम्रो परिवारमा चाहिँ बिमारी हुँदैन हामीले दसैँमा मात्रै भात खान्छ मार्समा मात्रै भात खान्छ अन्त त्यहाँ पनि अब पैसा काम गरेको पैसा नदिएर चाहिँ टिका लगाएर दिने त्यो त भएन नि विभागको अधिकारीहरू ज्यू भएन भएन अब एउटा पालो गरौँ मेरो आज एउटा तर्क ल्याएको छु तपाईँहरूको समक्षमा हामीले मार्समा मैले 46,19,000 मैले पैसा पाउनुपर्ने हो मैले पाइनँ पैसा कमी छ भनेर मैले 23,50,000 पैसा पाएँ होइन मेरो काम गरेको पैसा हो कट तपाईँहरू सम्पूर्ण इन्जिनियरदेखि होल डिपार्टमेन्टमा मेरो साइट भिजिट गर्ने र म मेरो काम हेर्ने म तपाईँहरूलाई निमन्त्रणा दिन्छु यदि काम राम्रो भएको छैन भने मलाई पैसा पनि नदिँदा हुन्छ तर मेरो काम गरेको तपाईँहरू यो अप्रेल मे जुन जुलाई अगस्त सेप्टेम्बर भयो नि त 6 महिना भयो नि त मैले पैसा नपाएको तपाईँहरू 3 महिना आफ्नो तलब चाहिँ रोकोस् त तपाईँहरूले के गर्नुहुन्छ भनेदेखि हामी त 6 महिना भयो नि त मेरो 2010 टेन्डर भएको पैसा अहिलेसम्म प्रभिडेन्टमा पाएको छैन मेरो बाउको पाएको छैन अहिलेसम्म काम गरेको पैसा यो त हामीलाई त एकदम थिचोमिचो भयो आर्थिक थिचोमिचो भयो अब यस्तो हेर्नुहोस् तपाईँहरूले एउटा आज युवा वर्गहरू हुन्छ यो मिडियामा है अब हेर्नुहोस् एउटा यो चाहिँ श्रमसँग जोडिने कुरा हो अब हेर्नुहोस् तपाईँ वान फ्यामिली वान जबमा है लाग्नु